नमस्कार साथीहरु, यी ज्ञान गुन्जे युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज पनि तपाईहरु सामु एउटा नयाँ आइपी निष्कासन सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियो ज्यादा नै विशेष रहेको छ, यसकारण कि नेपाली शेयर बजारको हालसम्मकै ठूलो आइपीओ प्रस्ताव पारित भएको छ। आजको टपिक रहेको छ नेपाली शेयर बजारको हालसम्मकै ठूलो आइपीओ प्रस्ताव पारित, सबै लगानीकर्ताले 50 किताभन्दा बढी शेयर पाउने सम्भावना रहेको छ। नेपाली शेयर बजारमा अहिलेसम्मको सबैभन्दा ठूलो आइपीओ निष्कासन हुने भएको छ। नेपालकै एकमात्र पूर्वाधार विकास बैंकको रूपमा स्थापना भएको नेपाल इन्फ्रास्ट्रक्चर बैंकले अहिलेसम्मकै ठूलो रकम बराबरको आइपीओ निष्कासन गर्ने भएको हो। नेपाल इन्फ्रास्ट्रक्चर बैंकको वार्षिक साधारण सभाले 8 अर्ब रुपियाँ बराबरको 8 करोड किता शेयर आइपीओ निष्कासन गर्ने प्रस्ताव पारित गरेको छ। यस बैंकले शेयर निष्कासनको लागि नागरिक लगानी कोषलाई अन्डरराइटर र एनआईबीएल एस क्यापिटललाई बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। बैंकको अधिकृत पुँजी 20 अर्ब रुपियाँ छ भने हाल चुक्ता पुँजी 12 अर्ब रुपियाँ छ। आइपीओ निष्कासन पश्चात बैंकको चुक्ता पुँजी 20 अर्ब पुग्नेछ। पछिल्लो समय खुलेको आइपीओमा करिब 9 लाखले आवेदन दिँदै आएका छन् भने नयाँ आइपीओ पछि आवेदकको संख्या पनि बढ्दै गएको छ। हितोपत्र बाँडफाँड नियमावली अनुसार सबै आवेदकलाई समानुपातिक रूपमा शेयर बाँडफाँड गर्नुपर्ने व्यवस्था छ। सो बैंकको आइपीओमा करिब 15 लाखले आवेदन दिए भने पनि सबैलाई कम्तीमा 50 किता शेयर पाउने निश्चित भएको छ। अब चर्चा गरौं कम्पनीको वित्तीय अवस्था। बैंकले चालू आर्थिक वर्षको पहिलो त्रैमासिकमा 18 करोड 1 लाख रुपियाँ खुद नाफा कमाएको छ। यो गत आवकको सोही अवधिको तुलनामा 12.43% कमी हो। बैंकले गत आवकको पहिलो त्रैमासिकमा 20 करोड 57 लाख खुद नाफा कमाएको थियो। समीक्षा अवधिमा बैंकको वितरण योग्य नाफा 18 करोड 1 लाख रुपियाँ रहेको छ भने बैंकको जगेडा कोषमा 1 अर्ब 81 करोड रुपियाँ रहेको छ। बैंकले 28 अर्ब 35 करोड रुपियाँ ब्याज आमदानी गरेको थियो। समीक्षा अवधिमा बैंकले 25 करोड रुपियाँ निक्षेप संकलन गरी 9 करोड रुपियाँ लगानी गरेको छ। बैंकको प्रति शेयर आमदानी 6 रुपियाँ रहेको छ भने प्रति शेयर नेटवर्थ 115 रुपियाँ रहेको छ। अब तपाईँहरू सामु बैंकको व्यवसाय अर्थात् लगानीको बारेमा चर्चा गरौं। मुलुकभित्र तथा मुलुक बाहिरबाट दीर्घकालीन स्रोत संकलन गरी देशको पूर्वाधार विकासका आयोजनामा लगानी गर्ने उद्देश्य लिएर स्थापना भएको यस बैंकले अहिलेसम्म 8 अर्ब 85 करोड बराबरको कर्जा लगानी गरेको छ। धेरै पुँजी भएको यो ठूलो बैंक ठूला पूर्वाधारहरूमा लगानी गर्ने उद्देश्यका साथ खोलिएको हो। त्यसै अनुरूप बैंकले केही ठूला परियोजनामा लगानी गर्न सुरु गरिसकेको छ। बैंकले आफ्नो पहिलो लगानी कास्की जिल्लामा रहेको 32 मेगावाटको करुवा सेती जलविद्युत परियोजनामा गरेको छ। यो परियोजनामा यस बैंकका साथै हिमालयन बैंक र सानिमा बैंकले समेत संयुक्त रूपमा 4 अर्ब 6 करोड रुपियाँ लगानी गरेका हुन्। यसै गरी कुमारी बैंक र पूर्वाधार विकास बैंकले 22 मेगावाटको सेतीखोला हाइड्रो पावर कम्पनीमा पनि संयुक्त रूपमा 3 अर्ब 25 करोड रुपियाँ लगानी गर्ने सम्झौता गरिसकेका छन्। यसमा कुमारी बैंकले 2 अर्ब र पूर्वाधार विकास बैंकले 1 अर्ब 25 करोड रुपियाँ लगानी गर्ने सम्झौता गरिसकेका छन्। हस्त साथीहरू, आजको भिडियोमा यति नै। तपाईँहरू सामु नेपालकै एकमात्र पूर्वाधार विकास बैंकको रूपमा स्थापना भएको नेपाल इन्फ्रास्ट्रक्चर बैंकले जारी गर्न लागेको आइपीओ सम्बन्धी चर्चा गरे। आशा छ तपाईँहरूलाई भिडियो ज्यादा नै उपयोगी लाग्यो। यस सामग्री हामीले चाणक्य पोस्ट र साथसाथै मेरो लगानीबाट साभार गरेका हौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसै गरी आगामी दिनमा यी ज्ञान गुन्ज युट्युब च्यानलबाट प्रसारण हुने हरेक भिडियोको नयाँ अपडेट प्राप्त गर्नको लागि यी ज्ञान गुन्जलाई सब्सक्राइब गर्नुहोला। आजको भिडियोबाट बिदा दिनुहोस्। नमस्कार। नमस्कार साथीहरू, यी ज्ञान गुन्जे युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज पनि तपाईँहरू सामु एउटा नयाँ आइपीओ निष्कासन सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियो ज्यादा नै विशेष रहेको छ, यसकारण कि नेपाली शेयर बजारको हालसम्मकै ठूलो आइपीओ प्रस्ताव पारित भएको छ।
आजको टपिक रहेको छ नेपाली शेयर बजारको हालसम्मकै ठूलो आईपीओ प्रस्ताव पारित। सबै लगानीकर्ताले 50 किता भन्दा बढी शेयर पाउने सम्भावना रहेको छ। नेपाली शेयर बजारमा अहिलेसम्मको सबैभन्दा ठूलो आईपीओ निष्कासन हुने भएको छ। नेपालकै एकमात्र पूर्वाधार विकास बैंकको रूपमा स्थापना भएको नेपाल इन्फ्रास्ट्रक्चर बैंकले अहिलेसम्मकै ठूलो रकम बराबरको आईपीओ निष्कासन गर्ने भएको हो। नेपाल इन्फ्रास्ट्रक्चर बैंकको वार्षिक साधारण सभाले 8 अर्ब रुपियाँ बराबरको 8 करोड किता सेयर आईपीओ निष्कासन गर्ने प्रस्ताव पारित गरेको छ। यस बैंकले सेयर निष्कासनको लागि नागरिक लगानी कोषलाई अन्डर राइटर र एनआईबीएल एस क्यापिटललाई बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। बैंकको अधिकृत पुँजी 20 अर्ब रुपियाँ छ भने हाल चुक्ता पुँजी 12 अर्ब रुपियाँ छ। आईपीओ निष्कासन पश्चात बैंकको चुक्ता पुँजी 20 अर्ब पुग्नेछ। पछिल्लो समय खुलेको आईपीओमा करिब 9 लाखले आवेदन दिँदै आएका छन् भने नयाँ आईपीओ पछि आवेदकको संख्या पनि बढ्दै गएको छ। धितोपत्र बाँडफाँड नियमावली अनुसार सबै आवेदकलाई समानुपातिक रूपमा सेयर बाँडफाँड गर्नुपर्ने व्यवस्था छ। सो बैंकको आईपीओमा करिब 15 लाखले आवेदन दिए भने पनि सबैलाई कम्तीमा 50 किता सेयर पाउने निश्चित भएको छ। अब चर्चा गरौँ कम्पनीको वित्तीय अवस्था। बैंकले चालू आर्थिक वर्षको पहिलो त्रमासमा 18 करोड 1 लाख रुपियाँ खुद नाफा कमाएको छ। यो गत आवकको सोही अवधिको तुलनामा 12.43% कमी हो। बैंकले गत आवकको पहिलो त्रमासमा 20 करोड 57 लाख खुद नाफा कमाएको थियो। समीक्षा अवधिमा बैंकको वितरण योग्य नाफा 18 करोड 1 लाख रुपियाँ रहेको छ भने बैंकको जगेडा कोषमा 1 अर्ब 81 करोड रुपियाँ रहेको छ। बैंकले 28 अर्ब 35 करोड रुपियाँ ब्याज आमदानी गरेको थियो। समीक्षा अवधिमा बैंकले 25 करोड रुपियाँ निक्षेप संकलन गरी 9 करोड रुपियाँ लगानी गरेको छ। बैंकको प्रति सेयर आमदानी 6 रुपियाँ रहेको छ भने प्रति सेयर नेटवर्थ 115 रुपियाँ रहेको छ। अब तपाईँहरू सामु बैंकको व्यवसाय अर्थात् लगानीको बारेमा चर्चा गरौँ। मुलुकभित्र तथा मुलुक बाहिरबाट दीर्घकालीन स्रोत संकलन गरी देशको पूर्वाधार विकासका आयोजनामा लगानी गर्ने उद्देश्य लिएर स्थापना भएको यस बैंकले अहिलेसम्म 8 अर्ब 85 करोड बराबरको कर्जा लगानी गरेको छ। धेरै पुँजी भएको यो ठूलो बैंक ठूला पूर्वाधारहरूमा लगानी गर्ने उद्देश्यका साथ खोलिएको हो। त्यसै अनुरूप बैंकले केही ठूला परियोजनामा लगानी गर्न सुरु गरिसकेको छ। बैंकले आफ्नो पहिलो लगानी कास्की जिल्लामा रहेको 32 मेगावाटको करुवा सेती जलविद्युत परियोजनामा गरेको छ। यो परियोजनामा यस बैंकका साथै हिमालयन बैंक र सानीमा बैंकले समेत संयुक्त रूपमा 4 अर्ब 6 करोड रुपियाँ लगानी गरेका हुन्। यसै गरी कुमारी बैंक र पूर्वाधार विकास बैंकले 22 मेगावाटको सेतीखोला हाइड्रो पावर कम्पनीमा पनि संयुक्त रूपमा 3 अर्ब 25 करोड रुपियाँ लगानी गर्ने सम्झौता गरिसकेका छन्। यसमा कुमारी बैंकले 2 अर्ब र पूर्वाधार विकास बैंकले 1 अर्ब 25 करोड रुपियाँ लगानी गर्ने सम्झौता गरिसकेका छन्। हस्त साथीहरू, आजको भिडियोमा यति नै। तपाईँहरू सामु नेपालकै एकमात्र पूर्वाधार विकास बैंकको रूपमा स्थापना भएको नेपाल इन्फ्रास्ट्रक्चर बैंकले जारी गर्न लागेको आईपीओ सम्बन्धी चर्चा गरे। आशा छ तपाईँहरूलाई भिडियो ज्यादा नै उपयोगी लाग्यो। यस सामग्री हामीले चाणक्य पोस्ट र साथै मेरो लगानीबाट साभार गरेका हौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसै गरी आगामी दिनमा ई ज्ञानगुञ्ज युट्युब च्यानलबाट प्रसारण हुने हरेक भिडियोको नयाँ अपडेट प्राप्त गर्नको लागि ई ज्ञानगुञ्जलाई सब्सक्राइब गर्नुहोला। आजको भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।